प्राणी वस्तु पदार्थलाई बुझाउने नाम शब्द के को कुन ठाउँको उत्तरमा आउने नाम शब्द समूह जाति जनावर व्यक्ति द्रव्य स्थान वस्तु चीज विचार पनि नामको पहिचान जसलाई देख्छौं चिन्छौं बोल्छौं लेख्छौं यी सबै जनाउने शब्दहरू नाम भनी बुझ्छौं। व्यक्ति समूह जाति द्रव्य र भाव गरी पाँच बुझाएमा नाम हुन्छ पहाड नदी चाड ठाउँ हेर्नु त बालकहरूको कति रमाइलो काम पठन पाठन सजिलो पार्ने शब्दको हो नाम व्यक्तिवाचक नाम त हो विशेष मान्छे जनाइदिन्छ अनुपसिता नेपाल जस्ता ठ्याक्कै चिनारिदिन्छ जातिवाचक नाम भने जात वर्गलाई देखाउँछ कुकुर टेबल विद्यार्थी रास समूह भनेर चिनिन्छ छुन हेर्न सकिने तर गन्न नसकिने जाति भाव पानी दूध सुन माटो चामल पिठो नुन हावा दुई भन्दा बढी वस्तु पदार्थ समूह बुझाउँदा सेना टोली भीड रास थुप्रो झुप्पो बथान काठमाडौँ धरान सर्लाही स्थानको नाम राम सीता हरि रमेश गीता व्यक्तिको नाम किताब कलम टेबुल अनि वस्तुको पहिचान हावा पानी दूध तेल धुवा द्रव्यको रमान नाम शब्दले बनाउँछ अति सुन्दर वाक्य नाम शब्दको उचित योगले बन्छ वाक्य नदेखिने आका प्रकार मात्र अनुभूति हुने धातुमानु आयोटैता जोडिबा भाववाचक बन्ने बसाई लेखाई गरिबी सुन्दरता पढ्नु पनि नाम व्यक्ति पदार्थ हिमाल पहाड नि बुझाए माठा